नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। उखु किसानका भुक्तानीका लागि सरकारले व्यवसायीहरूलाई दबाब दिए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। कृषकका समस्या हटाउन उखु खेती अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरिँदै। नेपाल र भारत बीचको यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC-द्वारा सिफारिस गर्ने निर्णय। 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालन गर्ने तयारी। रूपन्देहीको बगर क्षेत्र खेतीयोग्य उर्वर भूमिमा परिणत 58 बिघामा फैलिएको क्षेत्रमा एकीकृत कृषि फार्मका कारण उपयोगी बन्यो। सिमसार क्षेत्रको रूपमा रहेको गजेडी दानपुर ताल बन्यो पर्यटकीय गन्तव्य। स्थानीयको संरक्षण पश्चात नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास। र कोरोनाबाट प्रभावित दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको अर्थतन्त्र उठ्न करिब 4 वर्ष लाग्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। आर्थिक विकासका चुनौतीहरूको सामना गर्नेमा आशंका व्यक्त। बिजनेस टुडेको सुरुमा उखु किसानबारे कृषि मन्त्रीको धारणा सम्बन्धी समाचार। नेपाल सरकारले उखु किसानहरूको उखु बिक्री तथा भुक्तानीको समस्याको दीर्घकालीन समाधान निकाल्ने बताएको छ। उखु किसानको समस्या सरकारको काम कारबाही र प्रतिष्ठाको विषय बनिरहेको छ। सरकारले भुक्तानीको लागि व्यवसायीहरूलाई दबाब दिए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। यसैबीचमा कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको दावी गर्नुभएको छ। उखु किसानहरूका बीचमा जे समस्याहरू आयो भुक्तानीसित जोडिएर त्यो सरकारको कारणले थिएन। यो उद्योगीहरूको समस्या थियो। किसान र उद्योगी बीचको समस्याको कुरा थियो। उद्योगीहरूले किसानहरूले उत्पादन गरेका उखु लिएर जाने, मूल्य नदिने, पैसा नदिने, बिचरा मान्छे लगानी गरेर काम गर्यो, त्यसैबाट अब दैनन्दिनको गुजारा टार्न पर्नेछ। अनि धेरै पैसा खपत रहेपछि किसानहरूले धेरै दुःख पीडा भएपछि हाम्रा उत्पादन पनि घट्न थाले। उखु किसानहरूले उत्पादन पनि घट्न गएको हामीले देख्यौँ। त्यसबाट चाहिँ अब मुक्त हुन पर्यो भनेर छोड्दै त्यो पेसा त्यो व्यवसाय छोड्दै आएको पनि हामीले देख्यौँ। त्यसैले यसलाई दीर्घकालसम्म व्यवस्थित गर्न के गर्न पर्ला भन्ने पाटो पनि हामीले सोचेका छौँ। मन्त्री अर्यालले उखु किसानको पहिचान दिने र दर्ता गराएर थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी योजना बनाइएको बताउनुभयो। मन्त्री अर्यालले मन्त्रालय सम्हाल्ने बित्तिकै किसानको समस्यालाई तत्काल गर्न सकिने र दीर्घकालीन समस्या के हुन सक्छ भनेर अध्ययन गराएको बताउनुभयो। मन्त्री अर्यालले किसानहरूको भुक्तानी बक्यौता 85% भइसकेको दावी गर्नुभयो। कृषि मन्त्रालय आफैले भुक्तानी गर्न बाँकी रहेको करिब 2 करोड रुपियाँ समेत किसानको खातामा गएको बताउनुभयो। किसानहरूले फेरि यस प्रकारको समस्या झेल्न नपरोस् भनेर अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरिने मन्त्री अर्यालले बताउनुभयो। किसानले पाउने अनुदानमा बिचौलिया घुस्ने र दुरुपयोग गर्ने अवस्था उखु किसान दर्ता हुनासाथ हट्ने दावी मन्त्री अर्यालको छ। अहिले तत्कालको जुन उखु किसानका भुक्तानीसित जोडिएका समस्या हुन् त्यो हामीले समाधान गर्यौँ। राज्यको ठाउँबाट सहजीकरण गरिदिएर व्यवसायलाई बोलाएर सहजीकरण गरेर कौलियतनामा गराएर सम्झौता गरेर सिग्नेचर गरेर कर्मसित भुक्तानी दिएर किसानहरूलाई राहत दिने काम हामीले गराएका छौँ। अब भोलिको निम्ति के हो भन्दा भोलिको निम्ति हामीले किसानहरूलाई समस्या नहोस् भन्नको निम्ति मन्त्रालयको तर्फबाट अनिवार्य दर्ता गर्ने किसानहरूले उखु किसानहरूले दर्ता गरेर मात्रै चल, दर्ता नगर्दा बेदर्तावालको पनि त समस्या हुन्छ नि। किसान दर्ता प्रक्रियामा आएपछि सरकारले दिने अनुदान किसानको बैंक खातामा जानेछ। यसअघि किसानलाई उखुको उन्नत जातको बिउ उपलब्ध गराउन मित्र राष्ट्र भारतबाट ल्याउने गरी परराष्ट्र मन्त्रालय मार्फत कृषि मन्त्रालयले काम अगाडि बढाइसकेको पनि मन्त्री अर्यालले बताउनुभयो। यसैगरी कृषि मन्त्रालयले नाक मार्फत उखु उत्पादन हुने 12वटा जिल्लामा उखुको ब्रिडिङ गर्ने कामको थालनी भइसकेको बताउनुभयो। सरकारले थालनी गरेको कामले उखुको उत्पादन तथा बजार व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री अर्यालको भनाइ छ।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले नेपाल र भारतका बीचमा यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नको निम्ति मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। नेपाल भारत यातायातका 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनको निम्ति मन्त्री परिषदलाई सिफारिस गरिएको सीसीएमसीका सचिव खगराज बरालले बताउनुभयो। यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको पीसीआर रिपोर्ट नेगेटिभ आएका हुनुपर्ने उहाँको भनाइ छ। हाम्रो जुन विदेशबाट नेपाल आउनेहरूको लागि जुन एउटा स्वास्थ्य सम्बन्धी मापदण्ड छ 2077 त्यसको पूर्ण परिपालना गरी 72 घण्टा अगाडिको पीसीआर रिपोर्ट नेगेटिभ लिएर आउने यात्रुहरू लिएर आउने त्यो बस सेवाले त्यसरी व्यवस्था गर्नु पर्यो। जसरी हवाई यातायातले गरिरहेछ, एरोप्लेनले गरिरहेछ, त्यो किसिमले गरेर आउनको निम्ति त्यो चाहिँ व्यवस्थापन मिलाउने भन्ने हिसाबमा एउटा नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने एउटा निर्णय बारेमा त्यो बारेमा छलफल भयो। त्यसैगरी बैठकले नेपाल भारत सिमानामा नेपालतर्फ भन्सार तिरेर सञ्चालन हुने भारतीय नम्बर प्लेटका यातायातका साधन पनि चलाउन दिने सिफारिस गरेको छ। गत चैत्र 11 गतेदेखि नेपालका कोभिड-19 संक्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात हालसम्म ठप्प रहेको छ। यातायातका साधन ठप्प भए पनि सिमानाबाट हजारौंको संख्यामा दैनिक रूपमा आवत जावत भइरहेको सन्दर्भमा यातायातका साधन पनि चलाउनको लागि पहल गरिएको सीसीएमसीका सचिव खगराज बरालले बताउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको इटहरी उपमहानगरपालिकाका वडा नम्बर 3 मा रहेको याकथुङ टोल बाढीको उच्च जोखिममा परेको छ। बुढीगङ्गा खोलाको किनारामा रहेको सो टोलको खोला छेउबाट माटो उत्खनन गरेर अन्यत्र लगेपछि त्यहाँका टोल नै बाढीको जोखिममा परेको हो। एक रिपोर्ट। बुढीगङ्गा खोलाको किनारमा प्लटिङ गरेका जग्गा र प्लटिङ गरेर बाँकी रहेका जग्गाबाट पनि माटो उत्खनन हुँदा वर्षायामका बेला याकथुङ टोल बाढीको जोखिममा परेको छ। स्थानीय तथा राजनीतिज्ञ बहादुर सिंह तामाङका अनुसार जथाभावी माटो उत्खननका कारण यहाँका 35 घर, खेतीयोग्य 100 बिघा जमिन, सरकारी विद्यालय र अन्य सरकारी संरचनालाई वर्षायाममा बाढीले क्षति पुग्न सक्ने जोखिम बढेको बताउनुभयो। यो खोलाले वार्षिक रूपमा कटान गरेर आइरहेको छ। योभन्दा तलतिर तपाईँको 30-35 घर छन्, 100 बिघा चाहिँ तपाईँको खेतीयोग्य जग्गा छ। अब यहीँबाट खोला छिरेपछि यो ठुलो चाहिँ तपाईँको धनजनको क्षति हुने सम्भावना छ। अब उहाँहरूले चाहिँ आफ्नो जग्गाको माटो बेच्न पाउनुपर्छ भन्ने मान्यता राखेको होला, तर त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ समाजलाई सिँगै चाहिँ तपाईँको गाउँलाई बाढी पीडित खोला पसेर चाहिँ ठुलो क्षति हुने सम्भावना। अहिले यो टोल नजिकै संघीय सरकारको 22 करोड लागतमा पक्की पुल निर्माण हुँदैछ। सोही पुललाई पनि उत्खननले प्रभाव पार्ने देखिएको छ। माटो उत्खनन गरेर अहिले खोलाकै तहसम्म पुर्याइएको छ। यसले गर्दा खोलाले बर्खायाममा धार परिवर्तन गर्ने सम्भावना उच्च छ, जसको कारण गाउँ बस्ती नै जोखिममा पर्ने देखिन्छ। अनि यत्रो गर्दाखेरि अब सिग्नल असर पर्छ, यहाँ खोला पस्छ भने उसले बुझेन, आफ्नो जग्गाको आफ्नो खुसी नै हुन्छ, कसैले के भने पाउँदैन भने उसको कुरो हो, तर यसले असर कति पर्यो भनेको त हजुरहरूले सबै बुझेकै कुरा हो। अब यहाँ भोलि खोला पस्यो भने यहाँ के हालत हुन्छ त्यो कुरा त अब हामीले भन्दाखेरि अब एउटाले बोल्यो भने तँलाई के बाटो भएर तँलाई के चासो भन्ने उहाँहरूको कुरो हुन्छ, तर असर यहाँ ठुलो असर परिरहेको छ। स्थानीयले तत्काललाई उत्खनन नरोकिए स्थानीयले आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। स्थानीय निकायले ध्यान नदिएकोले पनि खोला क्षेत्रमा माटो उत्खनन नरोकिएको स्थानीयको बुझाइ छ। आफ्नो फाइदाका लागि सिङ्गो समाजलाई नै विनाशको सङ्घारमा पुर्याउने कार्य भएको भन्दै स्थानीय नियामक निकायलाई झकझकाइरहेका छन्। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। रूपन्देहीको गैडहवा गाउँपालिका 8 स्थित हसनापुर कुट्टा नाकामा रहेको बगर क्षेत्र अहिले खेतीयोग्य उर्वर भूमि, आँपको बगैँचा र पोखरीको रूपमा परिणत भएको छ। एक रिपोर्ट।
रूपन्देहीको गैरहवा गाउँपालिका स्थित हसनापुर माविको 58 बिघा क्षेत्रभित्र आरम्भ एकीकृत कृषि फर्मले 12,75,000 रुपियाँमा लिजमा लिई कृषि योजनाहरू सञ्चालन गरेको छ। यस्तै गुरौली मावि शुद्धोधनको 11 बिघा र देउराली सामुदायिक वनको 5 बिघा गरी कुल 76 बिघा जमिन सो फर्मले लिजमा लिएको हो। 2068 सालमा जग्गा लिजमा लिई कृषिको सुरुवात गरेका पशु प्राविधिक नारदमुनि यादवले कृषिमा लगानी गर्दै बगरको जग्गालाई कृषि योग्य बनाउनु भएको हो। हालसम्म 5 करोड भन्दा बढी लगानी जग्गामा भइसकेको छ भने फर्मबाट वार्षिक 2 देखि 3 करोडसम्मको कारोबार भइरहेको छ। अहिले हामीसँग लगभग 5 करोडको लगानीमा यो फार्म हामी चलाउँदैछौँ र वार्षिक 1.5 करोडको आम्दानी हुने गरेको छ यस फार्मबाट। म यस फार्मबाट पुरै सन्तुष्ट नै छु। फर्ममा 45 लाख अनुदान र 57 लाख फर्मको लगानीमा टोटल मिक्सर रेट्रोन TMR ब्लक मेसिन जडान गरिएको हो। पशुको सन्तुलित आहार वार्षिक 3,000 टन उत्पादन गर्ने लक्ष्य रहेको छ। तर अनुदानको मेसिन जडान गर्दा सम्बन्धित निकायबाट असहयोग भएको सञ्चालकको गुनासो छ। ब्लक मेसिन सञ्चालकका लागि असारमा बजेट दिएको र साउनबाटै सञ्चालनमा ल्याउन नसकेको भन्दै गलत प्रचार भएको बताइएको छ। मेसिन खरिद गरेपछि जडानका लागि पनि 1 महिना लाग्छ। मुख्य कच्चा पदार्थ भुसा पोषक तत्त्वहरू चैत्र वैशाख पछि मात्रै पाइने थाहा हुँदै पनि साउनमा सञ्चालन गर्न नसकेको भन्दै गलत प्रचार गरेको सञ्चालकहरूको गुनासो छ। फर्मले 6 जनालाई रोजगारी दिएको छ। पछिल्लो समय यान्त्रिकरण र प्रविधिको प्रयोग गर्दै व्यावसायिक रूपमा काम गर्दा लगानी घटेको छ। म यो क्षेत्रमा प्राविधिक हैसियतले पशु र कृषि एग्रोभेटको हिसाबले म मेरो जनसम्पर्क कृषि सम्पर्क बढी भएर अब व्यवसाय गर्दा गर्दै कृषिमा पनि केही गर्नुपर्छ र कृषिलाई बढावा दिनलाई हामी एकीकृत सबलाई बढावा दिनुपर्छ। यसको लागि सरकार पछिबाट साह्रै दुःख भएको छ। कृषिमा उत्पादन बढ्दै गएको भए पनि बजारको समस्या भएकोले बजारीकरणको लागि राज्यले नै सहकार्य गर्न आवश्यक छ। त्यस्तै पहुँचको आधारमा भन्दा पनि उत्पादन र वास्तविक कृषकलाई अनुदान दिनु पनि त्यत्तिकै आवश्यक छ। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। पुस्तौंदेखि आफूले भोग चलन गर्दै आइरहेको जमिन जग्गा धनीलाई थाहै नभई अर्कैको नाममा भएपछि बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 8 रनियापुरका स्थानीय समस्यामा परेका छन्। आफूलाई थाहै नदिई अरूको नाममा जग्गा गएपछि उनीहरू अहिले अधिकारका लागि न्यायिक निकायको शरणमा पुगेका छन्। एक रिपोर्ट। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 8 रनियापुरमा 3 पुस्ता भन्दा अघिदेखि आफूले भोगचलन गर्दै आएको जमिन अर्कैको नाममा गएपछि स्थानीय पीडित न्यायिक निकायमा सहयोगको लागि पुगेका छन्। 3 पुस्तादेखि जोतभोत गर्दै आएको एलानी जमिन वडा कार्यालयको कर्मचारीको मिलोमत्तोमा लालपूर्जा अर्कैको नाममा बनेको पीडितले बताएका छन्। एकपटक हामी गाविसमा गयो, त्यहाँ पुरेश खाँलाई मैले हामीहरू भने 2 जनाले कि हामी यहाँबाट हुन्न भने हामी अगाडि जान्छौँ। त्यसले हाम्रो हिनुस दहीको कालर पनि समात्नु भयो। तिमीहरू अगाडि जान्छौ भने तिमीहरूको हात खुट्टा भाँचेर फालिदिन्छौँ, हामीले बाइक साइक छाडेर जलाइ पनि दिन्छौँ, यस्तो पनि भन्नुभएछ बड्कौ र कुरेश खाँ पनि। पहिले त्यहाँ कर्मचारी रहा, अहिले खजुरा गाउँपालिका 3 मा सरे छ। त्यो हाम्रो निसार सचिव अहिले रिटायर भएछ सचिवको। त्यो त्यतिखेर ताराताल कम्पनी आवास खुलेको सर, त्यो राधापुर सीतापुर टिटेहरिया बनकटवा यतिको खुलेछ, हाम्रो रनियापुरको सर खुले छैन। यिनीहरू दायाँ बायाँ गरेर हाम्रो जग्गा गरिबको यिनी कसरी बनायो, पैसा खुवाएर ताराताल हाकिमको कि कसरी गर्यो हाम्रो लालपूर्जा यिनीहरू गराइलियो सर। और का बोलते जास्ती जबरदस्ती का बोलते वो लोग ले थे पुताऊ, और हम नीबर आदमी तो घिचियावा थे, जिमा पावा थे, उमा दावा थे, है कि नहीं? और तो कुछ नहीं, हमारा कोई लड़ाई ही नहीं। घटनाको विषयमा छानबिन भइराखेको भन्दै मालपोत कार्यालय र नापी कार्यालयबाट जवाफ आउन ढिला भएकोले विषयमा टुङ्गो लाग्न नसकिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सम्पर्क कार्यालय बाँके नेपालगञ्जका प्रमुख फेसराज रिजालले बताउनुभयो। छानबिन भइरहेछ, त्यो उजुरीको पनि छानबिन चाहिँ भइरहेछ। मालपोत कार्यालय नापी कार्यालयबाट जवाफ आउन अलिकति ढिला भए हुनाले अब त्यसको टुङ्गो लाग्न कठिन भएको हो। त्यहाँबाट जवाफ आउने बित्तिकै चाहिँ सम्बन्धित व्यक्तिहरूलाई समेत बोलाएर बुझ्ने र टुङ्गोमा पुर्याउने, त्यसलाई एउटा निर्णयमा पुर्याउने काम हुन्छ। सम्पत्तिको संरक्षण गर्न पाउनुपर्ने नैसर्गिक अधिकार हो। यो किसिमका समस्याको समाधानका लागि फास्ट ट्र्याकबाट विशेष व्यवस्था गरेर काम गर्नुपर्ने कानूनी व्यवसायी बताउँछन्। भूमि अदालत
भूमि अदालत भनेको जहाँ जग्गा जमिनको बारेमा मात्रै हुन्छ। यस्ता जग्गा जमिनहरूको मुद्दा फास्ट ट्र्याक कोर्टबाट के भूमि आयोग भूमि ट्रिब्युनल जे नाम दिए पनि यसलाई छिटोभन्दा छिटो फरक गर्नको लागि त्यस्ता चाहिँ कोर्टहरूको चाहिँ व्यवस्थापन नेपालमा गर्नुपर्ने नितान्त हो। भूमाफियाहरूले केही गलत कर्मचारीहरूको मिलेमत्तोमा जमिनहरू व्यक्तिको नाममा गर्ने गरेको पाइएको छ। जिल्लामा गठित भूमि समस्या आयोगबाट समस्याको समाधान खोजिने बाँके प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाले बताउनुभयो। यो भूमाफिया भन्छ नि, यो चाहिँ बाँके र बर्दियामा चाहिँ बढी चाहिने हुन त नेपालभरि नै छ र बाँके र बर्दियामा चाहिँ यो भूमाफियाहरूले चाहिँ यो सरकारी जग्गा अब स्टेट राज्यको जग्गाहरू चाहिँ आफ्नो नाममा गर्ने र बिक्री गर्ने यस्तो किसिमको यसमा चाहिँ अब भ्रष्ट कर्मचारीहरूलाई पनि मिलेर भ्रष्ट कर्मचारीसँग मिलेर चाहिँ अब त्यो जग्गाहरू चाहिँ व्यक्तिको नाममा गर्नेहरू चाहिँ धेरै अगाडिदेखि चलिरहेको छ र यो चाहिँ बाँके र बर्दियामा चाहिँ धेरै छ जस्तो मलाई लाग्छ। बाँकेमा भूमि सम्बन्धी समस्या बढ्दै गएको छ। रन्यापुरका स्थानीय जस्तै अन्य ठाउँहरूका भूमि सम्बन्धी मुद्दा अख्तियार एवं जिल्ला अदालतमा दर्ता भइराखेका छन्। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यसको समस्या समाधानको लागि गठित आयोगबाट समाधान गर्नु आवश्यक देखिन्छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सिमसार क्षेत्रको रूपमा रहेको गजेडी दानपुर ताल पर्यटकीय गन्तव्य बनेको छ। 2 दशक पहिलासम्म गाई वस्तु र चराचुरुङ्गीलाई पानी खुवाउने पोखरीको रूपमा रहेको ताल स्थानीयको संरक्षण पश्चात नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको हो। ताल व्यवस्थापन समितिले गुरुयोजना निर्माण गरी ताललाई व्यवस्थित बनाएको छ। एक रिपोर्ट। 2 दशक पहिलासम्म गाईबस्तु र चराचुरुङ्गीलाई पानी खुवाउनको लागि संरक्षण गरेको रूपन्देहीको गजेडी दानापुर ताल अहिले सिमसार क्षेत्र मात्रै होइन, धेरै मानिसहरूको मन लोभ्याउने मनमोहक आकर्षक पर्यटकीय गन्तव्य बनेको छ। 2054 सालसम्म बेवारिसी अवस्थामा रहेको रूपन्देहीको श्री समयमाई वन समुदायमा हस्तान्तरण भएपछि तारबार गरेर तालले पनि संरक्षण पाएको हो। रूपन्देहीको कञ्चन गाउँपालिका 1 मा रहेको यस तालमा डुङ्गा सयर गर्नुको साथै पिकनिक स्पटको रूपमा समेत विकास हुँदै गएको छ। करिब 92 हेक्टर रहेको श्री समयमाई वन क्षेत्रभित्र पर्यटकीय क्षेत्र भने करिब 43 हेक्टरमा रहेको छ। पहिलाको अवस्था के थियो भन्दाखेरि यहाँ हामीले यो वरिपरि बासी भएको कारणले गर्दा हामीले यहाँ एउटा चरीचरणको रूपमा र एउटा पानी खान गाई गोरुलाई पानी खानको लागि हामीले त्यो तरिकाले सोचेका थियौँ। भविष्य आएर यस्तो बन्न पुग्यो कि तपाईको 66-67 सालतिर हामीले पर्यटन क्षेत्रमा जोड्न सफल भयौँ। विशेष गरी यस तालमा तिहारपछि पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण रहेको ताल क्षेत्रमा धेरै प्रजातिका चराहरूको बसोबास छ। त्यस्तै विभिन्न प्रजातिका रैथाने माछा, हाँस, चरा तथा अन्य जलचरहरू पनि पाइन्छन्। पछिल्लो समय तालको र समयमाई वन क्षेत्रको बृहत दिगो विकासको लागि गुरुयोजना निर्माण भएको छ। बाटोदेखि मुनि हामीले गुरुयोजनामा के गर्न राखेको छौँ भने गार्डनको रूपमा राख्ने, पिकनिक स्पोट माथि बाटोदेखि माथि राख्ने र यहाँ आनन्द लिने, पार्क घुम्ने र बोटिङ मात्रै सञ्चालन हुने योजना हामीले गुरुयोजनामा हामीले राखेका छौँ। ताल क्षेत्रको विकासको लागि राष्ट्रिय चुरे संरक्षण समितिले 2073 सालमा 1 करोड 7 लाख र 2074 सालमा 1 करोड 56 लाख सहयोग गरेको छ। गत वर्ष प्रदेश सरकारले बजेटमै 2 करोड विनियोजन गरेको थियो। रूपन्देही जिल्लाकै पर्यटकीय क्षेत्रको रूपमा चिनिएको दानापुर तालको पर्यटकीय सम्भावनालाई थप वृद्धि गर्न विकास र प्रचार प्रसार गर्न सकेमा लुम्बिनी आउने पर्यटकहरूलाई समेत आकर्षित गर्न सकिन्छ। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरो। विश्वका धेरै भागमा कोरोनाको महामारी मत्थर भएर आर्थिक गतिविधिहरू सुरु भएका छन्, तर यसले पुर्याएको क्षतिको परिपूर्ति गर्न प्रशस्त लगानी, मेहनत र प्रतिबद्धताको जरुरी रहने विश्लेषण गरिएको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको अर्थतन्त्र पनि कोरोनाबाट भारी मात्रामा प्रभावित भएको र यसको प्रभाव आगामी 3-4 वर्षसम्म पनि रहिरहने अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। एक रिपोर्ट। कोरोना कहरबाट आफ्नो अर्थतन्त्रलाई बाहिर निकालेर फेरि आर्थिक विकासको लय समात्ने प्रयासमा विश्वका सबै राष्ट्रहरू लागिरहेका छन्। यो क्रममा विभिन्न राष्ट्रहरूले अनेक चुनौतीहरूको सामना पनि
गरिराखेका छन्। आर्थिक विकासका चुनौतीहरूको सामना गर्दै अघि बढ्ने दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको अभिमान आगामी दिनहरूमा कति सफल होला भन्ने ठूलो आशंका रहेको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूले सन् 2011 मा आर्थिक समृद्धितर्फको यात्रामा केही सफलता प्राप्त गरे तापनि आर्थिक र सामाजिक क्षेत्रमा कोरोनाको गहिरो घाउ रहिरहने अर्थविद र राजनीतिज्ञहरूले बताएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले जारी गरेको पछिल्लो रिपोर्टमा आसियानका 5 सदस्य राष्ट्रहरू इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, थाइल्याण्ड र भियतनामको प्रति व्यक्ति आय सन् 2024 सम्म पुग्दा पनि अनुमान गरिएको दाँजोमा 6% कम नै हुनेछ। कोरोनाबाट सबभन्दा बढी प्रभावित फिलिपिन्समा प्रति व्यक्ति आयमा 12%ले कमी आउने पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान रहेको छ। कोरोनाका कारण आसियान क्षेत्रका राष्ट्रहरूमा गरिबी निवारण, रोजगारीको सृजना र मानव संसाधनको विकासमा पनि ठूलो धक्का पुग्ने अनुमान गरिएको छ। अर्थतन्त्रमा लामो समयसम्मको अवरोधको असर लामै समयसम्म रहने हुँदा त्यसको प्रभाव राजनीतिमा पर्न सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको रिपोर्टमा दक्षिण एसियाली राष्ट्रहरूको आगामी दिनको आर्थिक विकास चुनौतीपूर्ण रहेको देखिए तापनि आगामी दिनहरूमा आसियान राष्ट्रहरूले आफ्नो अर्थतन्त्रको विकासका लागि देखाउने सक्रियता र चाल्ने कदमले पनि अर्थतन्त्रको गति निर्भर रहने अर्थविदहरूको भनाइरहेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक करिब 43 अङ्क वृद्धि भएको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हालसम्मकै उच्च बिन्दु 2640 बिन्दुमा पुगेको नेप्से करिब 3 सातापछि गत मङ्गलबार 2370 बिन्दुमा उक्लिएको थियो। बिहिबार नेप्से परिसूचक 42.95 अङ्क बढेर 2475.09 बिन्दुमा पुगेको हो। यस दिन सेन्सिटिभ इन्डेक्स 5.55 अङ्क बढेर 444.15 बिन्दुमा पुगेको छ। यस्तै यस दिन फ्लोट इन्डेक्स 2.69 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.76 अङ्क बढेको छ। बिहिबार बजारमा 213 कम्पनीको 57,742 पटक गरी 4,66,17,92,000 रुपियाँ बराबरको कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। उखु किसानका भुक्तानीका लागि सरकारले व्यवसायीहरूलाई दबाब दिए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। कृषकका समस्या हटाउन उखु खेती अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरिँदै। नेपाल र भारत बीचको यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC-द्वारा सिफारिस गर्ने निर्णय। 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालन गर्ने तयारी। रूपन्देहीको बगर क्षेत्र खेतीयोग्य उर्वर भूमिमा परिणत 58 बिघामा फैलिएको क्षेत्रमा एकीकृत कृषि फार्मका कारण उपयोगी बन्यो। सिमसार क्षेत्रको रूपमा रहेको गजेडी दानपुर ताल बन्यो पर्यटकीय गन्तव्य। स्थानीयको संरक्षण पश्चात नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास। र कोरोनाबाट प्रभावित दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको अर्थतन्त्र उठ्न करिब 4 वर्ष लाग्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। आर्थिक विकासका चुनौतीहरूको सामना गर्नेमा आशंका व्यक्त। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।